हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिको बैठकले आज निम्न चार निर्णयहरू गरेको छ। एउटा, हाम्रो पाँच दलीय गठबन्धनले बनाएको कार्यदलले गठबन्धनको साझा न्यूनतम कार्यक्रम शीर्ष नेताहरूलाई बुझाएको छ। अध्यक्ष कमरेडले त्यो बारेमा आज बैठकलाई जानकारी गराउनुभयो र बैठकले तत्काल गठबन्धनको तर्फबाट उक्त साझा कार्यक्रम सार्वजनिक गर्न अनुरोध गर्यो र कार्यदललाई साझा कार्यक्रम तयारीका निम्ति धन्यवाद दिने निर्णय गर्यो। दोस्रो, संविधान तथा कानुनका आधारमा सुकुम्बासी, भूमिहीन किसान, दलित र अव्यवस्थित बसोबासको समस्या समाधान तथा कार्यान्वयन गर्न अविलम्ब उच्चस्तरीय आयोग गठन गर्न सरकारसँग अनुरोध गर्ने निर्णय पनि गरेको छ। तेस्रो, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट लुम्बिनी प्रदेशका प्रदेशसभाका सदस्य माननीय विमला ओलीले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरी आफूलाई दाङबाट अपहरण गरी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाइएको तथा तथ्य सार्वजनिक गर्नुभएको प्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यो घटना नेपालको लोकतन्त्र, राजनीति, मानवाधिकार र स्वतन्त्र व्यक्तिको स्वतन्त्रतामाथि लज्जास्पद, निकृष्ट एवं आपराधिक आक्रमण हो। हाम्रो पार्टी यस घटनाको घोर निन्दा एवं भर्त्सना गर्दछ। राजनीतिको यो हदसम्मको भ्रष्टीकरण, स्खलन र अपराधीकरणबाट मुलुकलाई बचाउन आवश्यक सबै लोकतान्त्रिक एवं वैधानिक उपाय एवं कदमहरूको निम्ति सम्बन्धित सबैलाई गम्भीर ध्यानाकर्षण र अपिल गर्दछ। त्यसै गरी हाम्रो पार्टीले छिट्टै सरकारले पूर्णता पाउने अपेक्षा पनि गरेको छ र त्यसको निम्ति अनुरोध पनि गरेको छ। धन्यवाद। आज छलफल भएन। मन्त्रालयहरूको विभाजन नै अहिलेसम्म भएको छैन, त्यसकारणले कति मन्त्रालय पाउने र कुन मन्त्रालय पाउने टुङ्गो नलागिकन हामीले व्यक्तिका बारेमा प्रवेश गरेर मन्त्री छान्ने कुरा भएन। गठबन्धनमा अहिलेसम्म त्यसबारेमा कुनै छलफल भएर, प्रधानमन्त्रीसँग छलफल भएर कुनै निष्कर्षमा पुगिएको छैन। सम्भवत अब एक दुई दिनभित्रैमा मन्त्री परिषदले पूर्णता पाउने हामीले अपेक्षा गरेका हस्त।